ये सब खचड़ हो कि घोड़ा सब खचर इन को नाम नाम फर्स्ट लंबू को चाहिए माउरे सेकेंड को राउते तेसरा लाले कान्छा खैरे धौले हिरा अनि धौली सब को नाम नाम चिंचौले सब लंबूले लंबूले अब यता जा उता जा बाटो में ठ्याक्क मान्छे जस्तै हो भनौं न अहिले हिसाबमा छोरा जस्तै भयो मेरो लागि खचड कमाएर अनि आफ परिवार पनि पाल्ने भयो तपाईको आठवटा छोरा भए हजुर आठ छोरा आफ्नै छोरा चाहिँ कति छ आफ्नो छोरा दुईटा छन् अब एउटा सानो छ एउटा ठुलो छ भनेपछि सबै गरेर दसवटा छ छन् माया पनि छोरालाई जस्तै गर्नु पर्यो नि फेरि उनीहरुले छोरालाई जस्तै नै माया गर्ने अब यसलाई चाहिँ बिहान उठेर अब दाना दिनु पर्यो मकै धुतो धानको धुतो होइन चाना साना दिनै पर्यो अनि त्यहाँ त फेरि अब यसलाई काममा ल्यायो होइन 9 बजी चाहिँ अब काममा लिएर गयो बेलुकी 5 बजी आयो आएर फेरि यसलाई दाना दिनुपर्ने सर फेरि धुतो मकै दाना चनाहरू दियो फेरि घाँस हालिदिनुपर्छ फेरि यसलाई पिसाब बन्द भयो भने पेट धारियो भने मैले के गर्छु भने अन्त पेप्सी खाएर ठिक हुन्छ नि सर पेप्सी खान्छ यिनीहरूले खान्छ नि मान्छेले खाने पेप्सी खुवाएछु खाइहाल्छ नि रक्सी त रक्सी खायो रक्सी नै खान्छ रक्सी खायो भने मजासँग काम गर्थ्यो होला नि त गर्छ तर अलि भात एउटा खचडले कति कमाउँछ एउटा खचडको धुवा पुग्दाखेरि 650 रुपियाँ दिनको कमाउँछ नि अब 8 हप्ताले 5200 हुन्छ 650 एक दिनमा एक दिनमा यो खचडको काम के हुन्छ यो मुदी गाउँमा भनिदिनु त दाइ खचडको काम अब त्यो धुवा पुग्ने बालुवा पुग्ने त्यही छ कति वर्ष भयो दाइ तपाईँले खचड पाल्न थाल्नु भएको अहिले खचड पालेर अब 6 वर्ष भयो पहिला के गर्नुहुन्थ्यो पहिला म विदेश गएको थिएँ विदेश गएर आएँ साउदीमा अनि त्यसपछि आएर अरू केही पेसाहरू भएन अनि खचड किन्ने सर एक लाइक गरिदिनुहोस् है तपाईँको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैलाई नेपालचित्र.com मेरो नाम किरण पौडेल हो आज हामीले व्यावसायिक रूपमा खचड पालेर घर परिवार चलाउँदै आउनुभएका म्याग्दीको धवलागिरी गाउँपालिका वडा नम्बर 4 मुदीका स्थानीय बासिन्दा ओमप्रसाद रसाइलीसँग गरिएको कुराकानी तपाईँहरूमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ उहाँले 8 वटा खचड पाल्नु भएको छ 8 वटा खचड पालेर घर परिवार चलाउनु भएको छ र सँगसँगै यो खचड पाल्दाखेरिका विभिन्न चुनौतीहरू यो खचड पालेर प्राप्त भएको अवसरको पनि उहाँले सदुपयोग गरिराख्नु भएको छ खचडलाई कसरी पाल्ने खचड पाल्दाखेरि कतिको फाइदा हुन्छ भन्ने बारेमा हामी गफ गर्छौँ उहाँले बताए अनुसार राम्रो भारी पाइयो र साउ पनि कतिलाई पाइयो भने एउटा खचडले दिनमा 650 रुपियाँसम्म आम्दानी गर्दछ जसअनुसार महिनामा उहाँले राम्रै भारी पाउनुभयो र साउ पनि राम्रै पाउनुभयो भने 1,50,000 रुपियाँसम्म आम्दानी गर्न सक्ने बताउनुहुन्छ खर्च पनि सँगसँगै त्यही अनुसारको छ यिनीहरूलाई पाल्नु पर्यो यिनीहरूलाई खुवाउनु पर्यो खचड हो भारी बोक्नको लागि यिनीहरूलाई बलियो पनि बनाउनु नै पर्यो अब खचड पाल्दाखेरि के कुरामा ध्यान दिनुपर्दछ भन्ने बारेमा हामी उहाँसँग गफ गरौँ त्योभन्दा अगाडि उहाँ चाहिँ वैदेशिक रोजगारीको लागि साउदी पनि जानुभयो साउदीबाट फर्किएर आएर नेपालमा खचड पाल्न थाल्नुभएको हो यो ठाउँमा बाटोको सुविधा नभएको हुनाले यातायातको साधनको लागि भारी बोक्ने माध्यमको रूपमा खचडलाई लिने गरिन्छ यहाँका स्थानीय बासिन्दाहरूले घर बनाउँदाखेरि ढुङ्गा बालुवा इट्टा लगायतका सामग्रीहरू खचडमै ओसार्ने गरेका छन् भने किरानाजन्य सामग्रीहरू पनि खचड मार्फत यो गाउँसम्म ल्याउने गरिएको छ अब भने विगत लामो समयदेखि खचड पाल्दै आउनुभएका ओमप्रसाद रसाइलीसँग गरिएको यो कुराकानी हेरौँ दाइ नमस्कार नमस्कार कतिवटा छन् खचड मेरो 8 वटा छन् यो खचडको काम के हुन्छ यो मुदी गाउँमा भनिदिनु त दाइ खचडको काम अब त्यो धुवा पुग्ने बालुवा पुग्ने त्यही छ कति वर्ष भयो दाइ तपाईँले खचड पाल्न थाल्नु भएको अहिले खचड पालेर अब 6 वर्ष भयो पहिला के गर्नुहुन्थ्यो पहिला म विदेश गएको थिएँ अँ विदेश गएर आएँ साउदीमा अनि त्यसपछि आएर यसो 2-4 साल घरमा बसेँ त्यसपछि अब अरू केही पेसाहरू भएन अनि खचड किन्ने सर के काम गर्नुहुन्थ्यो साउदीमा दाइ हजुर साउदीमा अब त्यही कम्पनी थियो कतिको आम्दानी हुन्थ्यो दाइ साउदीमा साउदीमा के आम्दानी नै अब जमानामा म 2053 सालमा गएको ओहो अनि त्यतिखेर तलब पनि छैन थियो जम्मा खाएर 500 थियो त्यतिखेर त्यही हो नेपाली 500 होइन साउदीकै 500 ए कति हुन्थ्यो नेपाली नेपाली त्यतिखेर त अब 13 थियो 13-14 हजार 13 रुपियाँ थियो 1 रुपियाँको 13-14 हुन्थ्यो अनि फर्केर आएर खचड पाल्न थाल्नुभयो हजुर यो खचड पालेर
अनि यसबाट पैसा कमाउने सोच चाहिँ कहाँबाट आयो त नि दाइले? के अब सोच त्यही त नि, घर परिवार पाल्नु पर्यो पर्यो नि। अब त्यति बसेर पनि घर परिवार पाल्न नपाए नि भयो, नसकिने भयो। त्यही कारणले अब सोच अब के गरेर अब बिजाने बुढो भयो उमेर गयो फिर बिदिसम्म भने के गर्ने भन्दाखेरि त अब अरू त केही छैन उपाय। त्यही कारणले यसो अब खर्च सोच धन्दा गरेर यसो परिवार पालौँ भन्ने मेरो सोच। अनि रसाइली दाइ विदेशमा गएर विदेशीको काम गर्न सजिलो कि खचड पालेर यहीँ नेपालीको काम गर्न सजिलो तपाईँलाई? अब दुःख त अब खचड पाले पनि दुःखै छ सर। छ छ होइन, दुःख त अब छ। अब सजिलो त अब के सजिलो भन्नु, अब विदेश गएर दुःख नै छ, काम गर्नै पर्ने। अब खचडमा नै अब यसलाई नखायो हुन्न, अब आफूले खानु पऱ्यो अनि यसलाई पनि काम गराउनै पऱ्यो। यसलाई काम गराउँदाखेरि आफूलाई पनि दुःख हुने भयो कि। यी सबै खचड हुन् कि घोडा पनि? सबै खचड हुन्। खचड र घोडामा के फरक हुँदो रहेछ? खचड घोडामा त्यही अब भारी चाहिने, खचडले बोक्छ धेरै राम्ररी राम्ररी, अब अप्ठ्यारो बाटोमा पनि हिँड्ने भयो। अनि खचड चाहिने, घोडा चाहिँ हिँड्न सक्दैन। हेर्दाखेरि घोडा राम्रो देखिने भयो, हेर्दाखेरि घोडा राम्रो देखिने भयो, तर भारी बोक्न सक्ने भयो उसले। काम चाहिँ खचडले गर्ने भयो? काम चाहिँ खचडले गर्ने भयो। तपाईँको यो खचडले नि कति किलोसम्म बोक्छ दाइ? यसले अब अहिले हामी 60 किलो बोकाइन्छ अहिले। ढुङ्गा? हजुर, ढुङ्गा भन्दा नि अब पसलको सामानहरू 60 किलो पुग्छन्। ढुङ्गा त त्यो आफूले अनुसारले हाल्ने हो, कति पुग्छ त्यो अनुसारले हाल्ने। त्यो सबैभन्दा बलियो कुन छ यहाँ आठवटामा? सबैभन्दा बलियो हेर्नुहोस्, ओह त्यो रातो हो हजुर, रातो। अनि अर्को मा राउते भन्ने छ, सेकेन्ड लम्बु। यिनीहरूको नाम पनि छ दाइ? नाम छ नि। कुनको नाम के हो नि? यता फर्स्ट लम्बुको चाहिने माउरे, सेकेन्डको राउते, तेसरा लाले, अनि कान्छा, खैरे, अनि धौले, हिरा, अनि धौली। सबैको नाम छ? सबैको नाम छ। नाम चाहिँ किन राख्नुभएको यिनीहरू? अब नाम त्यही हेर्नुहोस्, अब हिँड्दाखेरि बाटो उब्री बाटो माथि गऱ्यो भने उसको नाम बोलाएर चाहिँ यता आएछ उता रोक्यो भने पनि ठ्याक्कै रोकिहाल्छ, उसको नाम चिन्छ उसले। ब्रेकै लाग्छ? ब्रेक त्यो गाडीमा ब्रेक लाग्छ त्यो है। सबभन्दा लम्बुले त्यस्तो गर्छ हजुर, लम्बुले भनेको। अब यता जा उता जा भन्ने बाटोमा ठ्याक्कै मान्छे जस्तै हो। अनि आठवटा मध्ये यिनीहरूको पनि नाइके हुन्छ? नाइके हुन्छ नि सर। कुन हो नाइके? नाइके यो एकदम लम्बु। नाइके भइसकेपछि अगाडि हिँड्ने यो अगाडि। नाइकेको काम के हुन्छ? यो नाइकेको काम त्यो उसले चाहिने अगाडि चाहिने बाटो कस्तो ठाउँमा लैजाने, अनि कुन बाटो लैजाने र अनि बाटो सिकाउने उयो नाइके नै। नाइके नै है? यिनीहरू जस्तो अप्ठ्यारो बाटो पनि हिँड्छन् पाहाडतिर? हिँड्छ। त्यही अब भारी ठोक्काउनु भएन, न त सानो बाटो पनि छिरिहाल्छन् जित्त त है। उसले ठोक्काउनु भएन, सबभन्दा भारी ठोक्काउनु भएन। यो खचड हो कि गदा हो? खचडै हो। खचड हो, गदा त होइन? होइन, गदा होइन। गदा सानो हुन्छ नि हजुर, योभन्दा नि सानो? यो सानो हुन्छ, योभन्दा सानो हुन्छ गदा। योभन्दा सानोलाई त्यो सिलौटो बोकाउँछन् नि तलतिर, त्यो गदा हो। त्यो त्यो गदा हो, गदा हो, त्यो सानो हुन्छ। यिनीहरूलाई जति धेरै भारी हाल्यो त्यति यिनीहरूलाई आनन्द आउँछ भन्छ हो? हो। अनि दुई चार दिन भारी बोकाउन त यिनीहरू मात्तिर हुन्छ सर। हो त्यस्तो। अनि मात्तियो भने यिनीहरूलाई साइजमा कसरी ल्याउने? अब त्यही भारी बोकाएर लिने हो साइज, भारी बोकाएर हिँड्नुपर्छ यिनीहरू कायममा आउँछ। के खान्छन् दाइ यिनीहरूले? यिनीहरूले खाने कुरा त्यही हो अब मकै जौँ त्यति हो। तपाईँको घर चाहिँ यिनीहरूबाटै चल्या चल्या? यिनीहरूलाई माया पनि मान्नु पऱ्यो, त्यसमा माया गर्नै पऱ्यो। अब जस्तै अब हाम्रो यो भनौँ न अहिले हिसाबमा छोरा जस्तै भयो क्या यिनीहरू लागि खचड। उसले अब उसको जिउ पनि पालेर उसको जिउ पनि पाल्ने भयो कमाएर, अनि आफ परिवार पनि पाल्ने भयो। तपाईँको आठवटा छोरा भए? हजुर, आठ छोरा। आफ्नै छोरा चाहिँ कति छ? आफ्नो छोरा दुईवटा छन्, अब एउटा सानो छ एउटा ठुलो छ। भनेपछि सबै गरेर दसवटा छन्। माया पनि छोरालाई जस्तै गर्नु पऱ्यो नि फेरि, उनीहरूलाई छोरालाई जस्तै माया गर्ने। अब यिनीहरू कति बजे काममा जान्छन् अनि कति बजे फर्किन्छन्? बिहानको खाना के हुन्छ यिनीहरूको? बेलुकाको खाना के हुन्छ? के गर्नुहुन्छ यिनीहरूलाई? त्यही सर, यसलाई त बिहानमा अब उठ्यो होइन, अब यसलाई चाहिँ बिहान उठेर अब दाना दिनु पऱ्यो हजुर, मकै धुतो धानको धुतो होइन, चाना साना दिनै पऱ्यो। अनि त्यहाँ त फेरि अब यसलाई काममा ल्यायो होइन, 9 बजी चाहिँ अब काममा लिएर गयो, बेलुकी 5 बजे आयो, आएर फेरि यसलाई दाना दिनुपर्ने सर होइन, फेरि धुतो मकै दाना चनाहरू दियो, फेरि घाँस हालिदिनुपर्छ फेरि यसलाई, घाँस नै भयो भन्न फेरि यसलाई। अनि यिनीहरू सुत्छन्? सुत्छन्। यिनीहरू दुःख बिमार कतिको हुन्छन्? दुःख बिमार हुन्छ नि सर, अब यसलाई अब कहिले कहिले पिसाब बन्द हुन्छ,
अनि घाउसाउ पर्छ कहिले भारी बोकाइ बोकाएर नि अनि कहिले अब बिरामी नै हुन्छ नि यिनीहरू जस्तै पिसाब बन्द भयो भने यिनीहरूको उपचार पनि हुन्छ होला हुन्छ सर उपचार त अब यहाँ नजिकमा यस्तो पशुको ऊ छैन अब स्वास्थ्य चौकी छैन त्यही हो अब के पिसाब बन्द भयो भने पेट धार्यो भने मैले के गर्छु भने अन्त पेप्सी चाहिँ नि खुवाएर पेप्सी खुवाएर ठिक हुन्छ नि सर पेप्सी खान्छ यिनीहरूले खान्छ नि मान्छेले खाने पेप्सी खुवाएछु खाइहाल्छ नि रक्सी त रक्सी खाएर रक्सी खान्छ रक्सी खायो भने मजासँग काम गर्थ्यो होला नि गर्छ तर अलि भात धेरै धेरै गर्न सक्छ कहिले काहीँ खुवाइदिनु गर्नु भएको छैन मैले खाना तर रक्सी हुन्छ यसले त्यो हुन्छ नि त्यो के भन्छ माउरे पोका रक्सी खान्छन् भन्थ्यो मैले खुवाएन सर अझै खुवाउनु नि हुँदैन नि खुवाउनु माथिसित माथिहाल्यो नि फेरि आफ्नो नियन्त्रणमै आएर जस्तै मान्छे रक्सी आएर माथि जस्तो त हो नि त नचाहिने लाग्छ त खुवाउनै भएन अनि दाई एउटा खच्चड पालेर तपाईँले अब बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म यसलाई भारी बोकाउनुहुन्छ है अब कहीँ ढुङ्गा बोक्नुपर्ने होला पसलका सामानहरू बोकाउनुपर्छ अनि यिनीहरूले कसरी कमाउँछन् दिनको एउटा खच्चडले कति कमाउँछ यहाँ हाम्रो गाउँमा एउटा खच्चरको ढुङ्गा बोक्दाखेरि 650 रुपियाँ छ दिनको 650 एउटा खच्चरको आज ढुङ्गा बोक्नु जाने आज ढुङ्गा बोक्नु जाने अब आज यो 8 वटा खच्चरले कतिवटा कमाउँछ त कति कमाउँछ त यसले कमाउँछ नि अब 8 वटाले 5200 हुन्छ 650 एक दिनमा एक दिनमा मजाले कमाउँदो रहेछ त कमाउँछ सर फेरि त्यस्तो हो नि सधैँ धनी पाउनु पऱ्यो नि त्यो हो नि कहिले पाउँछ कहिले पाउँदैन धनी त्यस्तो हो नि सधैँ त हुन्न खच्चड पालेर एक दिनमै 5-6 हजार रुपियाँ आम्दानी भइदियो भने त राम्रै हो नि दाइ होइन र त्यही हो अब धनी पाएपछि राम्रै हो धनी नभएपछि हामीले उल्टा यसलाई पाल्नुपर्छ त खुवाउनु त पऱ्यो यसलाई जसरी नै अब भारी नै पुग्यो नि यसलाई त खुवाउनु पऱ्यो कि बिहानी बेलुकी दाना खुवाउनु पऱ्यो आफूले भारी पाए पनि नपाए पनि नपाए पनि यसले त खाने चिज त खाइहाल्छन् अब यता बाटो यता रहेन छ त्यहाँ गाउँसम्म मात्रै बाटो आएको रहेछ भनेपछि खच्चडको काम त भइरहेको छ होला नि त यता पनि भइरहेको छ अहिलेसम्म जस्तै के काम हुन्छ यहाँ यहाँ काम त्यही हो अब खोलाबाट बाला लिने अनि पसलको सामान बोक्ने अनि पासे ढुङ्गासुङ्गा घरको ढुङ्गाहरू बोक्ने त्यही हो सबैभन्दा फाइदा के बोक्दा हुन्छ दाइ तपाईँहरूले फाइदा त हामीले अब त्यही हो ढुङ्गासुङ्गा बोक्दाखेरि हो ढुङ्गा बोक्दा बोक्दाखेरि अनि अब खच्चड बालाहरू बोक्दा पनि फाइदै हुन्छ खच्चड बढाउने योजनामा हुनुहुन्छ कि यसलाई पनि घटाउने योजना छ अब यस्तो छ म न घटाउने पनि न बढाउने पनि अब मऱ्यो भने त घटिहाल्यो तर थप्ने कुरा छैन अब यति हो अनि यहाँ भाले पोथी रहेछ भने त जन्माउने पनि हुन्छ होला होइन यसमा त्यो हुन्न सर हो हुन्न हरा त्यो यो घोरामा हुन्छ सर यो खच्चडमा जन्मिन्न खच्चडमा किन नि दाइ त्यो हिँडेको पहिले नै जाने ऊ गरेको रहेछ क्या पहिले खसी पारिदिँदो रहेछ खसी पार्दोरहेछ ए अनि घोरा घोराको पनि जन्मिन्छ जस्तै तपाईँले यहाँबाट एउटा खच्चड बेच्नु पऱ्यो अब मलाई बढी भयो भनेर बेच्न चाहनुभयो भने नि कसरी बिक्छ दाइ त्यो त यस्तो अब खच्चड हेरेर हुन्छ हेर्नुहोस् तक्रा र कमजोरीमा त्यही अनुसार हुन्छ कतिसम्म हुन्छ त्यही पर्छ नि अब 70-80-90 नि पर्छ हेरिहेरि हुन्छ एउटाको है एउटाको 50 भन्दा माथि छ अहिले 50 भन्दा माथि छ माथि छ तपाईँले कतिवटाबाट सुरु गर्नुभएको थियो खच्चड पाल्न मैले 5 वटा थिएँ फर्स्टमा घोरा पनि थियो मसँग अनि घोरा खच्चर आलिन मिल्ने भएर म बेचिदिएको मैले घोरा घोडा बेच्दिनु घोडा बेचेर खच्चर मात्रै बनाएँ ए अब यो खच्चड पालेर तपाईँको जीवनमा के परिवर्तन भयो त नि परिवर्तन के हुने सर अब त्यही हो मैले भने नि अब उसको जीव पनि पालेको छ मेरो अब परिवार पनि पालेको त्यही परिवर्तन भन्ने नि त्यसको अब खच्चडले खच्चर पालेर त्यही हो आफू पनि पालिएछ पालिएको छ उसको जीव पनि पालेको छ हाम्रो जीव पनि पालिएको छ त्यही हो भारी पाउनुभयो राम्रो साउ पाउनुभयो भने एक महिनामा कतिसम्म कमाउन सकिन्छ यतिवटा खच्चड पालेर एक महिनामा सर धनी एक महिना लगातार पाउने भने पर्छ नि 1,56,55,000 पर्छ त्यति कमाइन्छ त्यतै कमाइन्छ कुनै महिना कमाउनु भएको छ कि छैन त्यति हिसाब छैन नि त सर अब त्यही पैसाले अब दाना दिने आफूले खाने हिसाब राख्यो ल हुन्छ हुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद ढुङ्गा बोक्न जानुभएको थियो बाटोमै रोकेर हामीले गफ गऱ्यौँ है हुन्छ धन्यवाद हजुरलाई धेरै धेरै नमस्कार है त खच्चडलाई माया गर्नु होला फेरि पिट्ने होइन नि
होइन पित्दैन सर, माया गर्नु पऱ्यो नि, आफ्नो खर्चले पित्नु भएन नि। ल सर, ल हुन्छ सर, ल है। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। हामीले खच्चड पालेर घर परिवार चलाउँदै आउनुभएका ओमप्रसाद रसाइलीसँग गरिएको कुराकानी तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। उहाँसँग गरिएको कुराकानी, उहाँको जीवनशैली तपाईँहरूलाई कस्तो लाग्यो, कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.com को युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। हस्, नमस्कार। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्स्क्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईँहरूमा आउने नै छ।